नमस्ते, म शान्ति चौधरी। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी चायालाई ठीक बनाउनको लागि धेरै प्रयास गर्छौं, तर स्किनलाई प्रोटेक्ट गर्नको लागि सनस्क्रीम लगाउन बिर्सिहाल्छौं। यदि हामीले सनस्क्रीम लगाएनौं भने जुन रिजल्ट आउनु पर्ने हो त्यति अचिभ गर्न सक्दैनौं। सबैभन्दा पहिला त यो बुझ्न जरुरी छ कि पिगमेन्टेसन मतलब हाम्रो स्किनमा कलर बन्ने प्रक्रिया धेरै हुनुको कारण सूर्यको किरण पनि हो। सूर्यबाट अल्ट्राभायोलेट रेडिएसन निस्किन्छ। त्यो 3 प्रकारको हुन्छ: UVA, UVB, UVC। अल्ट्राभायोलेट ए किरणले हाम्रो स्किनमा एजिङ दिने काम गर्छ। यो अल्ट्राभायोलेट ए किरण हाम्रो स्किनको डर्मिस लेयरमा गएर कोलाजेन र इलास्टिन बनाउने जुन प्रोटिन हुन्छ त्यसलाई ब्रेक डाउन गरिदिन्छ, टुटाइदिन्छ, जसको कारणले हाम्रो स्किन समयभन्दा पहिला बुढो देखिन्छ। दोस्रो सनरेज हो UVB। यो UVB किरण हाम्रो स्किनमा बर्निङ सेन्सेसन दिन्छ, हाम्रो स्किनलाई बर्न गरिदिन्छ। यदि हाम्रो स्किन UVB किरणमा एक्सपोज भयो भने मेलानोसाइटले हायर लेभलको मेलानिनको प्रोडक्सन गर्छ, जसले गर्दा हाम्रो स्किनमा ट्यानिङ हुन्छ। यसबाट बच्नको लागि पनि हामीले सनस्क्रीम लगाउन जरुरी हुन्छ। तेस्रो UV रेज हो UVC। UVC रेज हाम्रो स्किनमा धेरै इन्टर गर्दैन किनकि यसको वेभलेन्थ धेरै कम हुन्छ। साथीहरु, हामीले आफ्नो स्किनलाई एजिङ बर्निङ सेन्सेसनबाट बचाउनको लागि सनस्क्रीम लगाउन आवश्यक हुन्छ। अब सनस्क्रीम कस्तो हुनुपर्छ त? सबैभन्दा पहिला त सनस्क्रीम ब्रड स्पेक्ट्रम हुनुपर्छ, जसले गर्दा UVA, UVB, UVC किरणलाई हाम्रो स्किनमा इन्टर गर्नबाट रोक्न सकोस्। यदि सनस्क्रीम ब्रड स्पेक्ट्रम वाला भएन भने केही अल्ट्राभायोलेट किरणलाई मात्र यसले छेक्छ र अरु सबै किरण तपाईको स्किनमा इन्टर गर्छ, जसले गर्दा जुन रिजल्ट स्किनमा आउनु पर्ने हो त्यति आउँदैन। त्यसपछि हाम्रो सनस्क्रीमको मिनिमम पावर SPF 50 हुनुपर्छ। 50 SPF भएपछि तपाईहरुलाई पटक पटक रिपिट गर्नु पर्दैन किनकि यसले 4 देखि 5 घण्टासम्म प्रोटेक्सन दिन्छ। यदि हामीले कम SPF 10, 20, 25 लगायौं भने प्रत्येक 1 घण्टा वा आधा घण्टामा रिपिट गर्नुपर्छ, जुन अलिकति प्र्याक्टिकल हुँदैन। जहिले पनि हामी चायाको ट्रिटमेन्ट लिँदै छौं भने चायाको ट्रिटमेन्ट लिँदा हाम्रो स्किन लाइटनिङको प्रोसिजरमा चलिरहेको हुन्छ। त्यसैले हाम्रो मेलानिन बनाउने जुन मेलानोसाइट हुन्छ त्यसलाई धेरै भन्दा धेरै लो एक्टिभ राख्न जरुरी हुन्छ। यदि हामीले सनस्क्रीम लगाएनौं भने त्यो मेलानोसाइट हाइपर एक्टिभ हुन्छ। सूर्यको कन्ट्याक्टमा आएर या अल्ट्राभायोलेट रेडिएसनको कारणले धेरै मेलानिन बनाउन थाल्छ, जसको कारणले चाया ठीक हुँदैन। त्यसैले यो कुरामा ध्यान दिन जरुरी छ कि यदि तपाई चायालाई अभोइड गर्न चाहनुहुन्छ र तपाईको स्किनमा चाया आइसकेछ, स्किन लाइटनिङको लागि कुनै ट्रिटमेन्ट गर्दै हुनुहुन्छ भने सनस्क्रीम लगाउन जरुरी हुन्छ। साथीहरु, अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै दिएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। कीप स्माइलिङ। बाइ बाइ।